नमस्कार। एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरे। एसटीभी च्याटमा आज हामी कुराकानी गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक जीवनको बारेमा र सँगै कुराकानी गर्नेछौँ। यो ठुलो दल हो नेपालको अहिलेको र सरकार सञ्चालन गरिरहेको यो राजनीतिक दल, योसँग मानिसहरूले धेरै ठुलो अपेक्षा गरेका छन्। केवल कम्युनिस्ट पार्टीमा लागेका, यसलाई शुभेच्छा प्रकट गरेका, योसँग नजिक रहेका मानिसले मात्र होइन, यसलाई मत नदिएका मानिसले पनि यससँग ठुलो अपेक्षा गरेका छन्। किनभने यसको विकल्पमा अर्को त्यस्तो ठुलो आशा लाग्दो शक्ति देखिसकेको छैन। यसकारण पनि यो बिग्रियोस्, भत्किहालोस्, फुटिहालोस् यस्तो देखिएको छैन। तर यो स्वयंबाट अचम्मसँग रुमलिएको छ नेकपा। यो रुमलिनुको पछाडिको कारण चाहिँ के हो त? जस्तो हिजो हामीले बुद्ध जयन्ती मनायौँ, प्रधानमन्त्रीको आग्रहमा कतिपय मानिसहरूले दीप प्रज्वलन पनि गरे र बुद्धले भनेका छन् कि दुःखको कारण छ र त्यो दुःखको निदान पनि छ। नेकपाभित्रको दुःखको कारण चाहिँ के हो? आज हामी बढी त्यहाँ खोतल्नेछौँ। हामीसँग कुराकानीको लागि आज नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको सदस्य हुनुहुन्छ छविलाल विश्वकर्मा, उहाँ सांसद पनि हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। नमस्कार। धेरै पछि तपाईँसँग कुराकानी भइरहेको छ। लगभग हराउनु भयो, एकदम निर्वाचन क्षेत्रमै केन्द्रित हुनुभयो क्या हो? क्षेत्र आधारित भएर काममा त लागि, तथापि पार्टीका परिभाषित कामहरूमा निरन्तर क्रियाशील नै छु। यहाँले अघि भर्खरै विषय प्रवेश गराउने सन्दर्भमा चर्चा गर्नुभयो। हिजो मात्रै हामीले 2564औं बुद्ध जयन्ती मनाएका छौँ। म बुद्ध जन्मेको प्रदेशको, जिल्लाको जनप्रतिनिधि पनि हुँ। त्यसैले यस अवसरमा समस्त देशवासीहरूमा धेरै धेरै शुभकामना टक्राउँदछु। कुरा पनि त्यहीँबाट सुरु गर्नु है। बुद्धको एउटा महान बाणी छ नि, तपाईँ हामी सबैले 50औं चोटि पढेको, सुनेको, त्यसको व्याख्या पनि कतिचोटि गरेको। दुःखको कारण छ भन्दछन् होइन बुद्ध, र त्यो दुःखको कारण मात्रै छैन, त्यसको समाधान, निदान पनि छ। र त्यो दुःख कहीँ छ भने हामी भित्रै छ है पनि भन्छन् उनले होइन। यो नेकपाभित्रको यो अहिलेको दुःखको कारण चाहिँ के हो? त्यसैले संसारमा दुःख छ, दुःखको कारण छ र त्यो कारणको समाधान पनि छ। बुद्धको वचन हो यो। म सम्मानपूर्वक यो वचनलाई स्मरण गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी गत निर्वाचनमा आम जनताले ज्यादै ठुलो विश्वासको अभिमत प्रकट गरेर अहिले सत्तामा छ। हामी जिम्मेवारीमा छौँ। जनताको जनअपेक्षा पुरा गर्नु त्यो अहिलेको हाम्रो प्रमुख जिम्मेवारी हो। अझै नेपालको राष्ट्रिय राजनीतिमा विगतलाई हेर्दाखेरि धेरै लामो समयदेखि हामी अस्थिरताले थिलैथिलो पर्यौँ। त्यसैले पनि जनताले स्थिरताका निम्ति, सरकारको स्थायित्वका निम्ति यो अभिमत नेपाल कम्युनिस्ट पार्टीलाई प्रकट गरेको कुरामा दुई मत हुनै सक्दैन। हामीले स्थिर सरकारका लागि हामीले स्थिरता दिने हाम्रो प्रतिबद्धतालाई हेक्का राखेर जनताले दिएको त्यो अभिमतको बीचमा पनि संशयहरू थिए जनताको मनमा। त्यसैले चुनावको परिणाम आए लगत्तै हामीले पार्टी एकता समेत गर्यौँ। यसकारण कि जनताका बीचमा दुविधा नपाल्नुहोस्, हामी अस्थिर हुँदैनौँ, स्थिरै हुन्छौँ। चुनावको परिणाम पछि पार्टी एकता पनि गर्छौँ भनेका थियौँ हामीले। तदनुरूप नै पार्टी एकताको घोषणा समेत गर्यौँ। घोषणा गरिसके पछाडि पार्टी एकताका कामहरू हामीले 3 महिनाभित्रमा सक्ने भनेका थियौँ, तर सकेनौँ। अझै पनि सकिया छैन, अझै पनि बाँकी छ। यो चाहिँ यो जानी यो एकताको कामहरू बाँकी राखिएको कि गर्दा गर्दै नभ्याएको हो? यसलाई यसरी लिनुपर्छ जस्तो मलाई लाग्दछ। त्यो इच्छा शक्ति नभएर, चाहना नभएर त हुँदै होइन। काम गर्दै जाँदाखेरि विलम्ब भएको छ। यो विलम्बले फेरि नोक्सान गरेको छ त्यो सरकारलाई, त्यो पार्टीलाई। अब जति क्षति भयो, अब अरू थप क्षति हुन नदिनका निम्ति
हामीले पार्टी एकताका बाँकी रहेका कामहरू अविलम्ब सक्ने भन्यौँ। कति बेला भनेदेखि गएको पार्टी केन्द्रीय कमिटीको दोस्रो बैठकपछि त्यो बैठकको निर्णय निष्कर्ष पनि त्यही थियो, हामीले यो काम छिटै सक्ने भनेर उठेका हौँ। विषयवस्तुहरूलाई अगाडि पनि सारियो, प्रक्रिया अगाडि बढ्दै थियो। बीचमा यो कोरोना भाइरस रूपी महामारीले फेरि हामीलाई थिलै पारेको छ। अब यस्तो बेलामा पार्टी एकताका बाँकी रहेका काम टुङ्ग्याउनु पर्ने कुरा त छँदैछ। यो महामारीका विरुद्धमा हामी आफै पनि सुरक्षित हुनुपर्ने, जनतालाई सुरक्षित तुल्याउनु पर्ने यो अभिभारा, यो केन्द्रीय काम अहिले हाम्रो काँधमा छ। तर हामी यो बीचमा हाम्रो नेतृत्व बरालिए जस्तो विषयवस्तुहरू जुन हिसाबले केन्द्रित भएर अगाडि बढ्नु पर्दथ्यो त्यतातिर नगएर विषयान्तर भएको यस्तो खालको परिस्थिति आइपर्यो। यसलाई पार्टी कार्यकर्ता, आम जनता कसैले पनि मन पराएको छैन, यो सत्य हो। यस कारणले जनताले, कार्यकर्ताले मन नपराएको विषयमा केन्द्रित हुनु वाञ्छनीय हुँदैन। नेतृत्वले समयमै मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँनिर चाहिँ नेतृत्व भन्नाले चाहिँ जस्तो पार्टीको अध्यक्ष प्रधानमन्त्री केपी ओली पर्नुभयो कि अरू कोही पर्यो? अहिले हामी 2 जना अध्यक्षको व्यवस्था गरेका छौँ। साबिक नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्ष कमरेड केपी शर्मा ओली जो अहिले सरकारको नेतृत्वमा हुनुहुन्छ, साबिक नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड। पार्टी एकताको सन्दर्भमा हामीले दुवैजनालाई, साबिक पार्टीका अध्यक्षहरूलाई 2 जना अध्यक्षीय व्यवस्था त्यो प्रणाली अवलम्बन गरेर अगाडि बढेका छौँ। त्यसैले प्रमुख नेतृत्व त 2टा अध्यक्ष हुनु नै भयो। भनेपछि त्यसपछि भनेको अहिले बरालिएको भनौँ अथवा चाहिँ नि राम्रो नेतृत्व दिन नसकेको भनेको दुवैजनाले पर्यो। त्यसपछि सचिवालय छ, हामीले सचिवालयको व्यवस्था गरेका छौँ 9 जनाको। त्यसमा वरिष्ठ नेताहरू हुनुहुन्छ, अरू पनि नेताहरू हुनुहुन्छ, पार्टी महासचिव हुनुहुन्छ। विषय बरालियो भने मैले, किनभने जुन विषयमा केन्द्रित भएर अगाडि बढ्नु पर्ने हो अरू विषयमा केन्द्रित। मलाई चाहिँ अझै क्लियर गर्नु मन लागेको छ, यहाँ विषय बरालिएको कि नेता बरालिएको? अलिअलि क्लियरै कुरा गरौँ। अब यस्तो छ, विषय बरालिने कारणको पछाडि त नेतृत्व त अवश्य पनि रहने नै भयो। नेतृत्वले विषय केन्द्रित हुनु पर्यो, विषयान्तर हुनु भएन भन्ने हो। त्यो नेतृत्व चाहिँ विषयान्तर किन गरिरहेको छ? मलाई लाग्छ हामीले सहमतिका साथ अगाडि बढ्ने यो अभ्यासको कुरा मात्रै होइन, विधि समेतको व्यवस्था गरेका छौँ। सहमतिको साथ अघि बढ्ने होइन, समझदारीका साथ, विश्वासका साथ अगाडि बढ्ने। यस बीचको अभ्यासलाई तपाईँ हामीले हेऱ्यौँ भने पनि दुवैजना अध्यक्षहरूले छलफल गर्ने, विमर्श गर्ने, विषयलाई चिह्नित गर्ने, त्यो विषयका निम्ति सम्भावित समाधानहरू, प्रस्तावहरू के हुन्छन् त्यो पनि प्रस्तुत गर्ने, सचिवालयमा छलफल गरेर त्यसलाई एउटा आकार दिने, त्यसपछि स्थायी कमिटीमा आउने, थप छलफल गर्ने, सुझावहरू, टिप्पणीहरू त्यसलाई आधार मानेर एउटा टुङ्गोमा पुगेर अगाडि बढ्ने यो विधि हामीले स्थापित गरेका हौँ। बीचमा यसै भनिहाल्न कुनै अप्ठ्यारो हुने कुरा नै भएन। त्यो समझदारीका साथ अगाडि बढ्ने जुन खालको विधि हो, अभ्यास हो, त्यसमा कमी भयो कि भन्ने लाग्दछ। त्यहाँनिर कमी चाहिँ कसकोबाट भयो? जस्तो 2 जना अध्यक्ष हुनुहुन्छ तपाईँहरूसँग, त्यो 2 जना अध्यक्ष मध्ये विश्वासको कमी कहाँनिर भयो र विश्वास तोड्ने काम कसले गर्यो? यसलाई माइन्युटली जानु मनासिब हुँदैन जस्तो लाग्छ। हामीले 2टा अध्यक्षको व्यवस्था गरिसके पछाडि दुवै अध्यक्ष उत्तिकै जिम्मेवार हुनुहुन्छ। जिम्मेवारी बोधका साथ अगाडि बढ्ने दायित्व पनि उहाँहरूकै हो।
म अलिकति तपाईँलाई अलिकति पुरानो कुरामा लगेँ। जस्तो तपाईँहरूले चुनावमा मोर्चाबन्दी गर्नुभयो र के भन्नुभयो भने हामी यस लगत्तै पार्टी एकता गर्छौँ भन्नुभयो। चुनावको परिणाम आयो, पार्टी एकता गर्नुभयो। यो त सबैले देखेको जानेको कुरा हो। नदेखेको कुरा चाहिँ के थियो भने पार्टी एकताको क्रममा दुईजना अध्यक्षको बिचमा एउटा लिखित सहमति भएको रहेछ, जहाँ आधा आधा कार्यकाल बाँड्ने कुरा, पार्टी अध्यक्ष र प्रधानमन्त्री हुने कुरा, यस्ता कुराहरू लेखिएका रहेछन्। अविश्वास भएपछि न यस्तो चाहिँ तपाईँको लिखितम धनिका नाममा गरिन्छ नि होइन? अविश्वास त सुरुकै दिनदेखि नै रहेछ नि त होइन? मलाई के लाग्दछ भनेदेखि गत मङ्सिर 4 गते सम्पन्न भएको सचिवालयको बैठक, त्यसले पनि त्यो अविश्वासलाई निदान गरि नै सकेको हो। अर्थात् दुवैजना अध्यक्षहरूका बीचमा भयो भनिएको सहमति, त्यो हामीलाई औपचारिक रूपमा जानकारी भएको विषय होइन। त्यति बेला प्रष्टैसँग के कुरा भयो भनेदेखि अब पार्टी काममा कमरेड पुष्पकमल दाहाल प्रचण्ड अलि बेसी फोकस भएर लाग्ने, अर्का अध्यक्ष कमरेड केपी शर्मा ओली उहाँ सरकारको काममा केन्द्रित भएर फोकस भएर लाग्ने र 5 वर्षसम्म कमरेड केपी शर्मा ओलीले नै सरकारको नेतृत्व गर्ने, पार्टी कामलाई फोकस गर्ने हिसाबले चाहिँ कमरेड प्रचण्ड लाग्ने भन्ने विषय त टुङ्गोमा पुगेर नै अगाडि बढेको हो। यो मङ्सिर 4 गतेको सचिवालयको स्थायी कमिटीको निर्णय हो। सचिवालयको यो हिसाबले पनि अगाडि बढेको, त्यो त समझदारीका साथै अगाडि बढेको छ। तर त्यो अघिल्लो त्यसपछि त्यो अघिल्लो सहमति उहाँहरूको बिचमा जुन भनिएको थियो र बाहिर सार्वजनिक भयो, जस्तो प्रधानमन्त्री केपी ओलीको पनि हस्ताक्षर भएको, पुष्पकमल दाहाल प्रचण्डको पनि हस्ताक्षर भएको, साक्षीको रूपमा विष्णु पौडेल र जनार्दन शर्माको पनि हस्ताक्षर भएको, त्यो पत्रको लेजिटिमेसी त्यसपछि सक्यो। त्यसपछि वास्तवमा पछिल्ला निर्णयहरूले नै त्यसलाई पुष्टि गर्ने त हो हैन? अघिल्ला निर्णयहरू हुन्छन्, सहमति हुन्छन्, त्यो प्रत्यक्ष होला परोक्ष होला, तर त्यस पछाडिका अरू निर्णयहरूले नै त्यसलाई फेरि व्यवस्थापन गर्ने हो, प्रतिस्थापन गर्ने हो। एउटा कुरामा अझ क्लियर हुन चाहे मैले, जस्तो त्यो 4 गतेको त्यो बैठकमा जस्तो सरकारको काममा बढी फोकस हुने केपी ओली, पार्टीको काममा अलि बढी फोकस हुने पुष्पकमल दाहाल प्रचण्ड। पुष्पकमल दाहाल प्रचण्डले एक्लै पार्टीको सचिवालयको स्थायी कमिटीको पोलिट ब्युरो त गठन भएको छैन, केन्द्रीय कमिटीको बैठक राख्न सक्ने कुरा पनि त्यसमा थियो कि थिएन? यस्तो छ, त्यसभित्रका के विषय भन्नेतिर गएको मेरो जानकारीमा छैन। यति भन्न सकिन्छ कि समझदारीका साथ अगाडि बढ्ने हाम्रो विधि, हाम्रो अभ्यास भइसके पछाडि एउटा काममा केन्द्रित भएर लाग्ने हो, तर अध्यक्षहरूका बीचमा त समझदारीले सहमतिले नै चल्दैन हो। भनेको दुवैजना अध्यक्षको सहमति भएपछि मात्र बैठकहरू आह्वान गर्न सकिन्छ। त्यो अवश्य पनि। तर प्रधानमन्त्री उपचारको बेलामा जाँदाखेरि त पुष्पकमल दाहाल प्रचण्डले यहाँ बैठक राख्नुभयो, स्थायी कमिटीको नेताहरूको चाहिँ आलोचना नगर्नुहोस् होइन, मानमर्दन गर्ने कुराहरू सार्वजनिक रूपमा नहोस् भनेर निर्देशन पनि जारी गर्नुभयो। सहमतिका साथ अगाडि बढ्ने सन्दर्भमा कुराहरू उड्दैनन्, अविश्वास हुँदैन। त्यो एक्लै गरे पनि, त्यो संयुक्त गरे पनि होइन। तर सहमति समझदारी भएन भनेदेखि सँगसँगै हुँदाखेरि पनि समस्या हुँदो रहेछ भन्ने कुरा त देखि नै हालेको छ। त्यसैले मैले त फेरि पनि जोड दिएर भन्छु, समझदारी भनेको सबैभन्दा उत्तम लोकतान्त्रिक अभ्यास हो, विधि हो। हेर्नुहोस्, मान्छेहरूले के भन्छन् भनेदेखि यो बहुमत, अल्पमत, निर्वाचन हैन आदिलाई मात्रै लोकतन्त्रको सुन्दरता भन्छन्। होइन, लोकतन्त्रको सुन्दरता सहमति समझदारी पनि हो। त्यो अझै उत्तम हो भन्ने मलाई लाग्छ। अहिले चाहिँ त्यसमा मेरो विश्वास छ कि अब पनि हाम्रा आदरणीय अध्यक्ष कमरेडहरूले आपसी सहमति र समझदारीकै आधारमा अगाडि बढ्नुहुनेछ। अहिले समझदारी बिग्रेको चाहिँ अस्ति प्रधानमन्त्रीले 2वटा जुन अध्यादेश ल्याउनुभयो, एउटा राजनीतिक दल सम्बन्धी, अर्को संवैधानिक परिषद सम्बन्धी, पार्टीमा पनि संवाद नगरेको, मन्त्री परिषदमै पनि पर्याप्त बहस नगरिएको, अचानक फुत्त ल्याएर फुत्त फिर्ता गरेको, अहिले असमझदारी विकास गरेको यो 2वटा अध्यादेशले मात्रै हो।
देखिँदाखेरि यसरी देखिएको छ, अरू पनि हुन सक्छन्, हुन सक्दैनन् भन्दिनँ म। तर अध्यादेशको सन्दर्भमा त पार्टी नेतृत्वले र बाहिरबाट पनि कार्यकर्ता र आम जनताले पनि यो उपयुक्त र उचित भएन भनिसके पछाडि सम्माननीय प्रधानमन्त्रीले त फिर्ता लिइ नै सक्नुभयो। यसलाई मैले सकारात्मक रूपमा लिन्छु र पार्टी नेताहरू पनि र प्रमुख प्रतिपक्ष दलका नेताले समेत यसलाई सकारात्मक रूपमा लिनुभएको छ। त्यसैले भएका कमी कमजोरीहरूलाई सच्याउने कुरा त्यो राम्रो पक्ष हो। त्यो त सुध्रिसकेको छ, सचिसकेको छ। स्वयं म आफैले पनि आफ्ना ठाउँबाट यो अध्यादेश फिर्ता लिनुपर्छ भन्ने सुझाव दिने काम गरेँ र अरू नेताहरूले पनि गर्नुभयो। त्यसैले अध्यादेश त फिर्ता भइ नै सकेको छ। भनेपछि अब अध्यादेश चाहिँ बहसको चुरोमा रहेको छैन। यस्तो छ, त्यो किन कसरी भनेर छलफलै हुन नसक्ने भन्ने कुरा त रहेन, तर मुख्य विषय त्यही नै हो भन्ने चाहिँ मलाई लाग्दैन। अहिले चाहिँ यो हुडलेको वातावरण, हुडलेको पार्टीभित्र समझदारी चाहिँ जुन विकास भइरहेको त्यसलाई बिथोलेको त यही अध्यादेशले होइन र? यो अध्यादेश पनि हो र अरू पनि विषयहरू हुन सक्छन् भन्छु म चाहिँ। अरू पनि हुन सक्छन् भनेको मतलब चाहिँ त्यो यसकारण कि अब साथीहरूले उठाउनु भएको छ कि चाहिँ तपाईँको अहिले यो कोभिड-19 को महामारीमा हामी छौँ। यो महामारीका विरुद्धमा एकताबद्ध भएर अगाडि बढ्नुपर्ने छ। यस्तो बेलामा यो मामलामा पनि छलफल गरौँ भन्ने पनि विषय छ। अहिले अब सरकारले बजेट ल्याउने तयारीमा छ। हाम्रो संवैधानिक व्यवस्था नै ज्येष्ठ 15 मा बजेट ल्याउनु पर्ने छ। यसका निम्ति पनि छलफल गरौँ भन्ने छ। त्यसैले पार्टीसँग सम्बन्धित रहेका कतिपय विषयहरू छन्। पार्टी कार्यकर्ताको नेताको व्यवस्थापनको विषय होला। त्यसैले अरू पनि विषयहरू हुन सक्दछन्, हुन सक्दैनन् भन्ने कुरा होइन। अरू पनि विषय अन्तर्गत चाहिँ जस्तो एउटा दुईवटा कुरा बाहिर छासो आइरहेको छ। जस्तो चाहिँ कि प्रचण्ड र माधव नेपालको विरुद्धमा पार्टीभित्र अर्कै प्रकारको कुनै षड्यन्त्र थियो, जुन कतिपय कुराहरू आइरहेका छन् कि अख्तियारमा छानबिन हुँदै थियो, उहाँहरूलाई चाहिँ अप्ठ्यारोमा पार्ने, कर्नरमा पार्ने कोसिस भइराखेको थियो प्रधानमन्त्रीको तहबाट भनेर। मलाई के लाग्दैन भनेदेखि हाम्रा आदरणीय नेताहरू एकले अर्काको विरुद्धमा षड्यन्त्र गर्ने, एकले अर्कालाई सक्नका निम्ति, एकले अर्कालाई खुइल्याउनका निम्ति लाग्ने यो हुन सक्छ भनेर म त कल्पना पनि गर्न सक्दिनँ। त्यसकारणले यी विषयहरूतिर प्रवेश गर्नु कुनै पनि अर्थमा उचित हुँदैन, उपयुक्त हुँदैन। भनेको चाहिँ जस्तो माधव कुमार नेपाल, प्रचण्डजी अरूलाई पनि कर्नरमा पार्ने काम चाहिँ बालुवाटारबाट भएको थिएन। मलाई त्यस्तो लाग्दैन। यो यसकारण पनि लाग्दैन कि तपाईँलाई त यो पनि लागेको थिएन होला नि, किनभने तपाईँ चाहिँ अब अलिकति आदर्शको राजनीति गरौँ, यो त्यो यस्तो छुलाई काम नगरौँ भन्नेमै, यो राजनीतिक खुराफातले देश बन्दैन भन्नेमै लागिराख्नुभयो नि त। तर तपाईँलाई यो पनि लागेको थिएन होला कि एउटा सांसदलाई लिन 2 जना सांसद जान्छन्, पूर्व आइजिपी जान्छन् भन्ने पनि त लागेको थिएन होला? यी विविध प्रकरणहरू बिचमा सतहमा देखा परे। यसका बारेमा धेरै छलफल भएको छ, सार्वजनिक रूपमै टीका टिप्पणी भएको छ, आलोचना भएको छ। होइन यो चाहिँ अपहरणकै कुरा होइन है भन्ने पनि छ। त्यसैले यसलाई ठ्याक्कै यसो हो उसो हो भनिहाल्न परेन। तर मैले आफूले यो सन्दर्भमा भन्नु पर्दाखेरि कुनै पनि अशोभनीय काम कसैले पनि गर्न हुँदैन। त्यसले हाम्रो पार्टीको हित त गर्दैन। यहाँदेखि महोत्तरीसम्म सांसद लिन जानु, ल ठिक छ अपहरण होइन भनेर मानिदिउँ एकछिनलाई, भनेदेखि पनि त त्यो शोभनीय काम त होइन नि यो कोरोनाको। समग्रतामा देशको राजनीतिमा नै राम्रो हुँदैन। हामीले त राजनीतिमा संस्कार पनि स्थापित गर्नका निम्ति लागेका मान्छेहरू हौँ। हुन त यसका पछाडि अनेक अन्तर्य होलान्, त्यो यसै अनुमान गर्न सकिने कुरा भयो। अझै त्यति मात्रै नभएर तपाईको उजुरी दिने क्रम पनि चलेको छ हैन।
त्यसैले त्यता धेरै बहस छलफल गरिरहनु भन्दा हामीले राजनीतिलाई सुसंस्कारयुक्त बनाउनका निम्ति पनि हामीले ध्यान पुर्याउनु पर्छ भन्ने। तर त्यो घटनाले होला भोलि त्यो अपहरण भनेर प्रमाणित होला नहोला यो पनि हुनसक्छ। राजनीतिमा दुवै पक्षले मुद्दै फिर्ता लिन सक्ने हामीले धेरै देखिसकेका छौँ राजनीतिका यस्ता उहापोहहरू। त यो पनि हुन सक्ला, तर यसले नेकपाको इज्जत चाहिँ एकदम जगजगी बनाए कि एकदम राम्रो तेजस्वी बनाए कि खाल्डोमा हाल्दियो? यसलाई राम्रो काम भयो भनेर भन्न सकिने कुनै आधारहरू छैनन्। त्यसैले यस्ता गतिविधिहरूबाट शिक्षा लिएर अगाडि बढ्नका निम्ति सम्बन्धित सबैले हामीले ध्यान दिनुपर्दछ। त्यो अध्यादेशले चाहिँ ल पार्टी फुटाउन सजिलो छ, तपाईँले जुन अहिले भनिदिनुहुन्थ्यो नि स्थिरताको लागि चाहिँ मत माग्या हो, जनताले मत पनि स्थिरताको लागि नै दिए, अनि स्थिर सरकार पनि छ फेरि हामीसँग। त फेरि स्थिरताको बाहक सरकारले चाहिँ अस्थिरता निम्त्याउने गरी अध्यादेश ल्याउनु भने त यो हद दर्जाको खुराफात भएन? यो हुन सक्दछ त्यसको अन्तर्यमा स्थिरताकै निम्ति भन्ने पनि होला जस्तो तर देखिँदाखेरि त्यसरी प्रकट भएन। अब यसमा मैले यति मात्रै भन्न सक्दछु कि अहिलेको सन्दर्भमा कुनै पनि कारणले अस्थिरता हुन सक्ने काम कसैले गर्न हुने छैन। यो हामीलाई त अनुमति नै छैन भन्छु म। हामीसँग यसका निम्ति एउटा यति राम्रो अवसर छ। यो हाम्रो प्रधानमन्त्री यो केवल नेकपाको प्रधानमन्त्री हैन नि त, कांग्रेसको पनि प्रधानमन्त्री हो, मधेस केन्द्रित दलहरूको पनि हो, समग्र 3 करोड जनताको जो नेपालभन्दा बाहिर रहेका नेपाली छन् तिनको पनि प्रधानमन्त्री पनि हो नि त। उहाँले अस्थिरता निम्ताउने गरी यस्तो अध्यादेश ल्याउन मिल्थ्यो? मैले त परिकल्पनासम्म पनि गर्न सक्दिनँ कि हाम्रो सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले अस्थिरता निम्त्याउने मनसायले कुनै काम गर्नुभयो यस्तो मलाई लाग्दैन। उहाँकै नेतृत्वमा हामी चुनावमा गएका हौँ स्थिरताका निम्ति, स्थायित्वका निम्ति, मत पनि पाएको हो। त्यसैले मलाई विश्वास के छ भनेदेखि तर मकसद के त, त्यसको मकसद के त? ल ठिक छ, तपाईँलाई विश्वास छैन कि प्रधानमन्त्रीको तर्फबाट यो काम भएन होला, तर उहाँकै करकमलबाट अध्यादेश आएको छ, राष्ट्रपतिजीले लालमोहर लाउनु भएको छ, फेरि फिर्ता भएको छ। सँगसँगै यसो पनि हो कि यो गलत भयो है भन्ने कुराको बोध भएपछि उहाँले तत्क्षण सच्याउनु पनि भएको छ। प्रधानमन्त्रीले बोध गरेको जस्तो मलाई किन लागेको छैन भने जति बेला उहाँले फिर्ता लिनुभयो मैले राम्रै आशयको साथ यो अध्यादेश ल्याएको थिएँ, साथीहरूले कुरा बुझ्नु भएन, सायद मैले बुझाउन सकिनँ कि त्यसो हो भने अहिलेको लागि फिर्ता लिन्छु भने म त भोलि कुनै ढङ्गबाट विधेयकको रूपमा पनि संसदमा प्रवेश गर्न सक्ने भयो यो विषय त। मेरो विचारमा यस्ता कतिपय घटनालाई हामीले इतिहासको जिम्मा सुम्पिनु पर्दछ। आउने समयमा के थिए भन्ने कुराहरू क्रमशः प्रकट हुँदै जालान् नि। अहिले अविश्वास गर्ने तहमा हामी पुग्नु हुँदैन। अहिले त अविश्वास मात्र होइन कि प्रधानमन्त्रीमाथि नैतिक प्रश्न उठ्यो नि यो कारणले। मलाई के लाग्दछ भनेदेखि भएका कामहरू गलत भयो भनेर कुरा उठिसके पछाडि त्यसलाई सच्याउने, सुधार्ने मामलामा अगाडि बढ्नु पनि त्यो धेरै राम्रो पक्ष हो। त्यो जिम्मेवारी बोध भएरै गरिएको कामलाई अन्यथा प्रश्न किन उठाउनु र? अब स्थिरताको बाहक स्थिर सरकारको प्रधानमन्त्रीले अस्थिरता निम्त्याउने गरी अध्यादेश ल्याएपछि उहाँलाई फेरि शासनमा रहिरहने, प्रधानमन्त्री रहिरहने नैतिक अधिकार रहन्छ? अब यस्तो छ, यो अस्थिरता निम्त्याउनका निम्ति नै यो कदम चालियो भनेर पुष्टि भइसकेको कुरा हो र? उहाँले अर्काको होइन, हाम्रोमा त होइन, अरू दल फुटाउनको लागि चाहिँ हो भनेर जुन भन्नुभयो नि, अर्काको दल फुटाउन मिल्छ प्रधानमन्त्रीले? यस्तो छ, राम्रो मनसायले अगाडि सारिएका विषयहरू पनि हुन सक्दछन्, तर राम्रो मनसायले अगाडि सारिएको भए पनि अहिलेको सन्दर्भमा यो वाञ्छनीय भएन, यो उचित र उपयुक्त भएन भनेर कुरा उठिसके पछाडि त्यसलाई सच्याउने काम स्वयं उहाँ आफैले गरिसक्नु भए पछाडि
यी विषयलाई यो वा त्यो हिसाबले फेरि छलफलमा ल्याइरहनुपर्छ भन्ने मलाई लाग्दैछ। भनेको यो नैतिक प्रश्न बन्यो कि बनेन प्रधानमन्त्रीको? यस्तो छ, यसलाई चाहिँ उहाँले जिम्मेवारी बोध गरेर त्यो नैतिक प्रश्न हो भन्ने ठानेरै त फिर्ता लिनु भएको छ। त्यसो भएपछि त अहिले यो महामारीका विरुद्धमा सरकारलाई तर यो महामारीको बीचमा यस्तो अध्यादेश ल्याउनु हुन्न भन्ने कुराको राजनीतिक चेत त प्रधानमन्त्रीलाई पहिल्यै हुनुपर्ने होइन र? प्रकाशजी, मलाई के लाग्छ भनेदेखि नि, काम गर्ने दौरानमा कमी कमजोरीहरू हुन्छन् र ती कमी कमजोरीहरूलाई सच्याएर सुधारेर नै अगाडि बढ्नुपर्छ। तर पार्टीभित्र यही कुराले गर्दाखेरि प्रधानमन्त्रीको त बडा थाल खाउँ कि भात खाउँको अवस्था छ नि। हेर्नुहोस् त सचिवालयको बैठकमा म थाकेँ भनेर हिँड्नुपर्ने भनेको प्रधानमन्त्रीलाई कति इरिटेसन भएछ कि अब त्यो फेस गर्न सक्ने अवस्थासम्म उहाँलाई रहेन। त्यस्तो पनि होइन, त्यो फेस गर्नै नसक्ने भएर यसो हो भन्ने अर्थमा पनि लिनु हुँदैन। बहस हुन्छ, छलफल हुन्छ पार्टीभित्र। उहाँ उठेर हिँड्नुभयो, त्यो बैठकमा फेरि जोइन गर्नु भएन? स्थायी कमिटीको बैठक जो तपाईँहरू चाहिँ त्यो बैठकको लागि तयारी अवस्थामा हुनुहुन्थ्यो, त्यो स्थगित भयो। यसको कारण के हुन्छ? तयारी पुगेको थिएन प्रधानमन्त्रीको पनि होइन, प्रधानमन्त्रीसँग पनि जोडिएको विषय त हुँदै हो। हामीले सुनेको, थाहा पाएको कुरा, पार्टी स्थायी कमिटीको बैठकका निम्ति तयारी गर्ने, त्यो प्रतिवेदनको कुरा, प्रस्तावको कुरा, विषयवस्तुको कुरा, यो मामलामा अर्का अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड र कमरेड महासचिवले यो तयार पार्ने भन्ने थियो। तर समय सन्दर्भले त्यो तयारीको काम पुरा हुन सकेन। फेरि उहाँहरू तयारी गरिसके पछाडि अर्का अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग बस्नै पर्दथ्यो, किनभने दुईटा अध्यक्षको सहमतिबाट नै विषयवस्तुहरू प्रस्तुत हुने हो। यी सबमा समय पर्याप्त नभएपछि आवश्यक तयारीका निम्ति भनेर नै बैठक स्थगित गरिएको कुरा हामीलाई जानकारी भएको छ। अब निकट भविष्यमै उहाँहरूले तयारी पुरा गर्नुहुनेछ। तयारी पछाडि फेरि स्थायी कमिटीको बैठक हुनेछ र हामी छलफल गर्नेछौँ। विषयवस्तुलाई त्यहाँबाट निर्क्यौल गरेर त्यो स्थायी कमिटीको बैठकमा चाहिँ एउटा सहमतिको दस्तावेज तयार गरिनु पर्ने थियो। प्रचण्डजीले त्यो काम गर्नुपर्ने थियो, महासचिव विष्णु पौडेल दुईजना मिलेर त्यो काम गर्नुपर्ने थियो। त्यो सहमतिको दस्तावेजमा चाहिँ बाहिर आएको कुरा गर्दैछु है म, भित्र त तपाईँलाई थाहा छ। एकल अध्यक्ष चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई दिने समझदारी हुँदै थियो। अब कुरा के छ भनेदेखि नि, मान्छेले अनुमान र आकलनका भरमा चल्नु हुँदैन भन्ने मलाई लाग्दछ। अहिले हामी दुईजना अध्यक्षको व्यवस्थामा छौँ। अहिले पनि हामी सङ्क्रमणको चरणमा नै छौँ। हामीले पार्टीको आगामी महाधिवेशन कहिले गर्ने भन्ने समेत मिति तय गरेर यतिन्जेलसम्म यति कामहरू सम्पन्न गर्दै हामी पार्टी महाधिवेशनमा जाने भनेर हामी फैसला समेत गरेका छौँ। त्यसैले दुवैजना अध्यक्षहरूको बारेमा प्रश्न उठाउनु भनेको हामीले पार्टी एकतामाथि नै प्रश्न उठाउने हुन जान्छ। त्यसैले दुवैजना अध्यक्षहरूको बीचमा अध्यक्षको जिम्मेवारीको सन्दर्भमा प्रश्न उठाउनु कुनै मानेमा त्यो उचित र उपयुक्त हुँदैन। हामीले महाधिवेशनसम्म दुईजना अध्यक्षको नेतृत्वमा नै हामी जाने हो। पार्टी एकतालाई त्यो महाधिवेशनबाट पनि हामीले सहमतिका साथ त्यो सहमतिको महाधिवेशन बनाएर यो एकतालाई अक्षुण्ण राखेर जनअपेक्षा पुरा गर्नका निम्ति जुट्ने हो। यो आम कार्यकर्ताले बुझेको, आम कार्यकर्ताले स्वीकार गरेको विषय त यो पो हो। भनेपछि यो अर्को महाधिवेशनभन्दा अगाडि अदला बदली हुने अथवा एउटाले पूर्ण अध्यक्ष लिने अर्को चाहिँ नलिने भन्ने कुरा हुँदैन, बिल्कुलै हुँदैन र यो वाञ्छनीय हुँदैन। पार्टी हितका निम्ति पनि अस्ति सचिवालयको बैठकमा त माधव नेपालजीले एक व्यक्ति एक जिम्मेवारी, एक व्यक्ति एक पदको अवधारणा ल्याउनु भयो, त्यो ठिक थिएन र? यस्तो छ, यो पहिलेदेखि नै कमरेड माधव कुमार नेपालले अगाडि सार्नु भएको विषय हो। यसमा उहाँको नोट अफ डिसेन्ट समेत पनि छ। यसका व्याख्याहरू फेरि आफ्नै ढङ्गले हुन थाले पछिल्लो बेलामा
यो मनसायले कमरेड माधव नेपालले त्यो विषय उठाउनु भएको भन्ने मलाई लाग्दैन, मेरो बुझाइ त्यस खालको छैन। हामीले मातहतका कमिटीहरूमा दोहोरो जिम्मेवारीहरू छन्, अनेक जिम्मेवारीहरू पनि भइरहेको अवस्थामा पार्टी नेतृत्वको हकमा होइन, कार्यकर्ताको व्यवस्थापन गर्ने मामलामा यो विधिलाई अपनाएर अगाडि बढ्नुपर्छ भन्ने अर्थमा यो विषय अगाडि आएको भन्ने मेरो बुझाइ छ। त्यति मात्रै हो त? जो एउटा मान्छे पार्टीको एउटा प्रमुख पदमा पनि छ अनि मुख्यमन्त्री पनि छ, पार्टीको केन्द्रीय कमिटीमा पनि छ, सांसद पनि छ, मतलब यति कुरालाई मात्रै माधव कुमार नेपालले इङ्गित गर्नुभएको हो त? संसदीय अभ्यासमा नि हामी छौँ, प्रवेश गरि नै सकेका छौँ। जस्तै म त सांसद पनि छु, सांसदका अतिरिक्त पार्टीको परिभाषित कामको जिम्मेवारीमा पनि म छु होइन। त्यसैले प्रमुख जिम्मेवारीको कुरा हो उठेको। एक व्यक्ति एक प्रमुख जिम्मेवारी भन्ने आशयले उठेको विषय हो र त्यो तल कार्यकर्ताको व्यवस्थापन गर्ने मामलामा कठिनाइ भएको हुनाले नै कतिपय कार्यकर्ताहरू जिम्मेवारी विहीन हुने, कतिले चाहिँ धेरै जिम्मेवारी ओगट्नु पर्ने यो खालको परिस्थिति भएको हुनाले होइन उहाँले प्रधानमन्त्रीलाई इङ्गित गर्नु भएन। जस्तो चाहिँ प्रधानमन्त्रीको पद अहिले के छ भन्दाखेरि स्वयं प्रधानमन्त्री हुनुहुन्छ, यो देशको कार्यकारी प्रमुख, संसदीय दलको नेता त भइ नै हाल्नुभयो, पार्टीको अध्यक्ष हुनुहुन्छ। त एउटा मान्छेलाई यति धेरै लोड छ, जसको व्यस्तता यति धेरै छ र जो स्वयं चाहिँ नि बिरामी पनि हुनुहुन्छ, भन्दाखेरि त यो लोड हल्का गरौँ, पार्टीको काम चाहिँ अर्को अध्यक्षलाई दिउँ भन्ने कुरा त नराम्रो हो र भने? यो विषयमा यो प्रसङ्गमा विषय उठेको भन्ने मलाई लागेकै छैन। विभिन्न ढङ्गले चर्चा परिचर्चाहरू भएका छन्, त्यसैले पार्टी अध्यक्षहरूको बारेमा यो विषय उठेको पनि होइन। अस्तिको सचिवालयको बैठकमा त प्रधानमन्त्रीले स्वयं माधव नेपाललाई ल तपाईँ तेस्रो नम्बरको अध्यक्ष हुनुहोस् न त वरियताको भनेर प्रस्ताव राखिसकेपछि त विषय त हो रहेछ नि त। स्वयं उहाँले नै त्यो अस्वीकार गरि नै सक्नु भएको छ। तर प्रधानमन्त्रीले त्यो प्रस्ताव गर्नुभएको मतलब त कहीँ न कहीँ कुनै न कुनै ढङ्गबाट यो प्रश्न त उठ्या रहेछ। विभिन्न हिसाबले प्रश्नहरू उठ्ने, छलफल हुने कुरा अस्वाभाविक होइन, तर कुन आशयले कुन नियतले प्रश्नहरू उठे भन्ने मात्रै हो। मेरो यसमा सचिवालयको कति मानिसको चाहिँ भनाइ म के सुन्दैछु भने प्रधानमन्त्रीले दुवै पद छाड्ने कि एउटा अब रोज्नुपर्ने छ, उहाँले भनेको प्रधानमन्त्री र अध्यक्ष दुवै छोड्ने कि एउटा भनेर। अब यो बडा गम्भीर प्रश्न आयो। यो सन्दर्भमा मैले बहुतै आत्मविश्वासका साथ आम कार्यकर्ताको भावनालाई पनि हिक्का राखेर म भन्न सक्दछु, पार्टी एकता हाम्रा निम्ति सर्वोपरि हो। नेपालको कम्युनिस्ट आन्दोलन यो हाम्रा निम्ति सर्वोपरि हो। हामीले जनताको सेवा गर्ने यो अवसर हामीले प्राप्त गरेका छौँ, यो अवसरलाई सही ढङ्गले सदुपयोग गर्ने हो। दुवैजना अध्यक्षहरूको बारेमा प्रश्न उठाउनु उचित उपयुक्त हुँदैन। महाधिवेशन पनि सहमतिका आधारमा हामीले आयोजना गर्ने भनेका छौँ। त्यो महाधिवेशनबाट सहमतिका आधारमा त्यसपछि नेतृत्व चयन हुने हो। त्योभन्दा अगाडि अध्यक्ष कमरेडहरूको जिम्मेवारीको बारेमा प्रश्न उठाउनु त्यो हाम्रो पार्टी एकताको भविष्यका निम्ति त्यो उपयुक्त हुँदैन, त्यो गर्नु हुँदैन। मुख्य कुरा प्रकाशजी यो समझदारीको हो, सहमतिको हो, विश्वासको हो। यो विश्वासमा थोरै संशय पैदा हुँदाखेरि यी सब चिजहरू आएका छन् भन्ने मलाई लाग्छ। यति बेला मैले एउटा हिन्दी कविताको स्मरण गरिरहेको छु। मैले लेखकको नाम मेरो स्मरणमा अहिले आएन। त्यसमा के भनिएको छ भनेदेखि मेरे आगे चलिए मैं आपका पीछे चलता हूँ, अर्थात मेरे आगे चलिए मैं आपका पीछे चलता हूँ, अगर ऐसा नहीं तो मैं आगे चलता हूँ, आप मेरे पीछे चलिए, ये भी मंजूर नहीं तो मेरे साथ चलिए, मेरे मित्र बनकर चलिए भन्छन् ती कविले। या त नेतृत्वमा आफू अगाडि सर्न पर्यो, अर्को साथीले अनुसरण गर्न पर्यो। त्यो भएन भनेदेखि आफैले नेतृत्व गर्न पर्यो, सम्बन्धित व्यक्तिले अनुसरण गर्न पर्यो।
यी दुईटै कुरा मन्जुर छैनन् भनेदेखि साथै हिँड्न पर्यो, मित्र बनेर हिँड्न पर्यो, साथी बनेर हिँड्न पर्यो, समझदारीमा चल्न पर्यो। त्यो पनि भएन भनेदेखि चाहिँ विनाशभन्दा अरू के सम्भव हुन्छ त्यसपछि त? विनाशभन्दा मित्र पनि बन्न नसक्ने, नेतृत्व पनि गर्न नसक्ने, अनुसरण पनि गर्न नसक्ने भने मतलब त अलग अलग हुने भने त हो। बिल्कुल आयो। त्यसैले यो गल्ती हो कसैले गर्नु हुँदैन। हो, त्यो अस्ति प्रधानमन्त्री जुन अध्यादेश ल्याए, सरकारले जुन अध्यादेश ल्याए, यो पार्टी फुट्यो है साथी हो भनेको प्रष्ट सन्देश होइन, त्यो ब्ल्याक बोर्डमा चकले लेखेको चाहिँ सन्देश होइन त्यो। त्यो ठाउँमा त हामी सोच्न पनि सक्दैनौँ। पार्टी एकता त्यसै भएको होइन। यो जनताले, पार्टी कार्यकर्ताले चाहेर, राष्ट्रिय आवश्यकता भएर दुवैजना अध्यक्ष कमरेडहरूको दूरदर्शिता, त्यो इच्छा शक्ति, त्यो कारणले पार्टी एकता भएको। त्यो पार्टी एकता, त्यो भूतो न भविष्य हेर्नुहोस्, यो अवसर हामीले प्राप्त गरेका छौँ। अहिले समाजमा तपाईँ हामी हेरौँ प्रकाशजी, यो समाज हेर्नुहोस् त, यो परिवर्तनको यात्रा यसै सम्भव भएको हो र। समाजमा दलित छ, आदिवासी जनजाति छ, तराई मधेसको जनता छ, कमजोर वर्ग समुदायको अल्पसङ्ख्यक सीमान्तकृत जनता छ। यो परिवर्तनका निम्ति अनेकौं त्याग, तपस्या र बलिदान दिएको छ। त्यस कारणले यो परिवर्तन सम्भव भएको छ। हामी संघीयतामा छौँ, हामी लोकतन्त्रमा छौँ, गणतन्त्रमा छौँ, यो व्यवस्थामा छौँ, यो उन्नत स्तरको राज्य व्यवस्थामा छौँ। अब यो व्यवस्थालाई कार्यान्वयन गर्ने अभ्यास पनि अगाडि बढेको छ। यो अभ्यासलाई विचयीमा तुहाउने अनुमति कसैलाई छैन। त्यसैले यो परिवर्तनलाई सार्थक तुल्याउनु त्यो हाम्रो जिम्मेवारी हो, त्यो हाम्रा नेताहरूको जिम्मेवारी हो। योभन्दा दाहिने बायाँ हुन मिल्ने कुनै पनि ठाउँ नै छैन। हेर्नुहोस्, यसको कुनै विकल्पै छैन। मैले हिजो मात्रै पढ्दै थिएँ नारायण काजी श्रेष्ठले लेखेको, बडा लामो ट्विट गर्नुभएको छ, उहाँले 3-4वटा अंशमा गर्नुभएको छ। गणेशमान सिंह र चाहिँ कृष्णप्रसाद भट्टराईको दुईजनाको उदाहरण नेपाली कङ्ग्रेसका नेताहरूको दिँदै, उहाँहरू जस्तो मान्छेले पनि नेपाली कङ्ग्रेस छाड्नु पर्यो है भनेर उहाँले सन्दर्भ राख्दै नेकपामा अहिले देखिएको विवाद, यो पार्टी विभाजनतर्फ नजाउँ है, मिलौँ जुटौँ है भनेर राख्नु भएको छ उहाँले। मिलौँ जुटौँ विभाजनतर्फ नजाउँ भने मतलब चाहिँ पार्टीको विवाद त्यो लेभलसम्म पुगिसक्यो कि अब चट्टै टुक्रिने ठाउँसम्म पुगिसकेको। अविश्वासहरू बढ्दै बढ्दै जाँदाखेरि त विश्वासका डोरीहरू चुडिन कति बेर लाग्छ र। त्यसैले त्यो दिशातर्फ हामी अगाडि नबढौँ भन्ने सन्दर्भलाई, त्यसलाई सकारात्मक ढङ्गले लिनुपर्दछ। तर मलाई के लाग्दछ भनेदेखि हामी त्यस्तो डिलैमा, त्यस्तो जोखिमको अन्तिम बिन्दुमा पुगेका छौँ वा त्यो ठाउँमा पुगिसक्यौँ भन्ने चाहिँ होइन। हेर्नुहोस्, यो त्यति सजिलै एकता भएको होइन। तर मैले यो एकतालाई तर त्यो तपाईँको स्थायी कमिटीको बैठक डाक्ने 20 जना सदस्यहरू छ नि, उहाँहरूको मैले यसो पढ्दै थिएँ, उहाँले के लेख्नु भएको छ भने अब पनि प्रधानमन्त्री केपी ओली भाग्दै जानुभयो भने राम्रो हुने छैन, नतिजा राम्रो हुने छैन, हामी कडा रूपमा प्रस्तुत हुनेछौँ भनेर उहाँहरूले अर्को उहाँहरूको स्टेटमेन्ट छ क्या। भने मतलब बडा पेचिलो अवस्थामा नेकपा पुगेकै हो। अब 45 सदस्यीय स्थायी कमिटीमा 44 सदस्यहरू हामी छौँ, अरू पनि सदस्यहरू यहाँ हामी छौँ। त्यसैले चिन्ता व्यक्त गर्ने कुरा त्यो स्वाभाविक छ, पार्टी हितकै निम्ति हो भन्ने म ठान्छु। त्यो 44 जना मध्ये माधव नेपाल र प्रचण्डको चाहिँ जति उहाँहरूको छ त्यो हिस्सा लिँदाखेरि करिब करिब 30 पुग्दो रहेछ। अब यस्तो छ, थ्रेडकै हिसाबले प्रस्तुत हुन थालिएको हो भनेदेखि त्यो अर्को अशोभनीय कदम हुन्छ होइन। यो समझदारीलाई बनाइराख्नका निम्ति अगाडि बढिएको हो भनेदेखि त्यसलाई सकारात्मक रूपमा लिनुपर्दछ। मैले अघि पनि चर्चा गरेँ नि, यो गणितले हामी चलेका छैनौँ है, हामी सङ्ख्याले प्राविधिक हिसाबले अगाडि बढेका छैनौँ। यो त सहमति र समझदारीका आधारमा चल्ने हाम्रो अभ्यास छ, हाम्रो विधि छ। यदि गणितमा जान थालियो भनेदेखि, बहुमत अल्पमतको विषयलाई आधार मान्न थालियो भनेदेखि त्यहाँभन्दा दुर्भाग्य अरू के हुन सक्दछ र। त्यसैले त्यसतर्फ अगाडि नबढौँ। पार्टीमा त गणित पनि महत्त्वपूर्ण कुरा हुन्छ नि। होला, संसदमा त कुरै भएन, त्यहाँ झनै ठुलो महत्त्व हुन्छ होला। तर हामीले अवलम्बन गरेको विधि
हामीले अपनाएको अभ्यास, यो अभ्यासलाई हेक्का राखौँ, यो अभ्यासलाई मनन गरौँ र मात्रै हामीले अघिल्ला कदमहरू चालौँ। यो अङ्कलाई हेरेरै हो प्रधानमन्त्रीले चाहिँ स्थायी कमिटीको बैठक स्थगित भनेर ड्याङ्गै फरमान जारी गर्नुभएको। अनि प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले बैठकबाट भाग्नुपर्ने कारण त्यस्तो के छ? मलाई त त्यस्तो लाग्दैन। तर सचिवालयको बैठकबाट निस्कनु भयो। अध्यक्षहरूको बिचमा छलफल हुने प्रक्रिया, त्यो क्रम चलि नै रहेको हामीले थाहा पाइरहेकै छौँ। अहिले कोभिड-19 का विरुद्धमा यत्रो अभियान छ। अहिले सुरक्षित हुने र सुरक्षित गराउने कामको कुरा छ, बजेट अधिवेशनको कुरा छ। यी सबै कामहरूको व्यस्तताका हिसाबले स्थायी कमिटीको बैठक अलि तयारी गर्न सकिएन, समय लाग्ने भयो। 2-4 दिनपछि फेरि अलि त्यसलाई तयारीका साथ आयोजना गरौँ भन्ने कुरालाई शङ्का गरिहाल्नुपर्ने त्यस्तो कारण त मलाई लाग्दैन। बहसको एउटा कोडबाट के पनि देखिराखेको छ भने हिजोको पूर्व एमालेको आफ्नो खालको एउटा नेचर थियो, पार्टी यसको गठनको, यसको कार्यशैलीको, यसको बहसको। त्यसमा पूर्व माओवादी मिलिसकेपछि अब यो नेकपा हो अहिलेको। कतिपय मानिसले मैले के भने सुनेको छु भने यो पहिल्यै गुटमा पूर्व एमाले ग्रस्त थियो, माओवादी पनि मिसिएपछि त बवाल भयो यहाँनिर भनेर सुनिराखेको छु मैले। यो हो चाहिँ के? अब साबिक पार्टीहरूका आफ्नै आफ्नै खालका अभ्यास थिए, आफ्नै आफ्नै खालका समस्या पनि थिए। पार्टीको आन्तरिक जीवनमा अनेकन खालका विषय पनि थिए। तर साबिक पार्टीहरूले त्यसलाई व्यवस्थापन गर्दै अगाडि बढेका पनि थिए। राष्ट्रिय राजनीतिमा धेरै ठुलो र अहम भूमिका पनि निर्वाह गर्दै थिए। कतै यस्तो त थिएन कि पहिल्यै समस्या थियो, समस्यामा अर्को समस्या थपिया त हैन? त्यसैले पार्टी एकता भइसके पछाडि अब हामी त एउटै पार्टीमा छौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपा। त्यसैले साबिकका पार्टीमा के थिए, कस्ता थिए भनेर ती विषयहरूलाई फेरि हामीले चाहिँ यो एकीकृत पार्टीमा फेरि जोड्ने कुरा यो नै अनुचित हुन्छ, अनुपयुक्त हुन्छ। यति मेरो विश्वास के छ भनेदेखि यो नेपाल कम्युनिस्ट पार्टीका नेताहरू, दुवैजना अध्यक्ष, हाम्रा वरिष्ठ नेताहरू र अरू पनि धेरै ठुलो पङ्क्ति छ हाम्रो नेतृत्वको, अप्ठ्यारा बेलामा समेत देशको राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हेर्नुहोस्, शान्ति प्रक्रियाको कुरा गर्नुहोस्, यही नेतृत्व हो नि त्यस्तो बेलामा भूमिका निर्वाह गर्ने। संविधान बन्ने कि नबन्ने भन्ने दुविधा थियो। पहिलो संविधान सभाले त संविधान बनाउन नसकेरै त्यसको विघटन भयो। दोस्रो संविधान सभामा पनि त्यो खालको अवस्था थियो। तर यही नेतृत्व हो जसले संविधान निर्माणको कामलाई सम्पन्न गर्यो। हो, त्यो चक्रव्यूह तोड्यो। तर अहिलेको पार्टीको यो बबन्डरमा चाहिँ यो नेतृत्व हो, त्यो चक्रव्यूह तोड्न नसक्ने, चक्रव्यूहमा पस्ने तोड्न नसक्ने अभिमन्यु भएको हो। देशलाई अप्ठ्यारो परेको बेलामा यति महत्त्वपूर्ण भूमिका निर्वाह गरेर निकास दिने हाम्रो नेतृत्वले आफ्नै पार्टीभित्रका आन्तरिक समस्याहरूलाई समाधानै गर्न सकेन भनेर मैले त मान्दिनँ। हाम्रो नेतृत्वले धेरै समय नलिकनै निकट भविष्यमा नै उठेका विषयहरूलाई सम्बोधन गरेर निकास दिनेछ र यो हामीले पार्टी एकतालाई अरू मजबुत बनाएर त्यो कुन प्रकार हामीले अरू अभिभावनाहरू पूरा गर्ने कुन प्रकारको निकास हुनेछ, त्यो कुन प्रकारको हुनेछ? जस्तो कि तपाईँ अलग हामी अलग वाला निकास हुनेछ कि ल ठिकै छ नि त मैले पार्टीको अध्यक्ष छाडे प्रधानमन्त्री मात्रै चलाउँछु वाला हुनेछ कि ल ठिकै छ नि त अब कमिटी प्रणालीमा जाउँ भन्ने वाला हुनेछ कि कुन हुनेछ? तपाईँले भनेका यी कुनै पनि वाला निकासहरू हुने छैनन्। समझदारीको, सहमतिको, सर्वसम्मतिको त्यो वाला निकास हुनेछ। त्यसमा प्रधानमन्त्री केपी ओलीले केही पनि छाड्नु हुने छैन। कमरेड केपी शर्मा ओली र कमरेड पुष्पकमल दाहाल प्रचण्ड र हाम्रा वरिष्ठ नेताहरू, सचिवालय सबैले दुईजना अध्यक्षहरूका बीचमा सहमति बनाउन, समझदारी कायम गर्न र निकास दिनका निम्ति
सकारात्मक ढङ्गले योगदान पुर्याउनु हुनेछ र उहाँहरूकै अगुवाईमा हामीले आउने समयमा सरकारको कामलाई प्रभावकारी बनाउने, पार्टीलाई एकताबद्ध बनाएर आम कार्यकर्ताका बीचमा, जनताका बीचमा जाने त्यो ठाउँमा हामी पुग्नेछौँ। भनेको मतलब चाहिँ अहिलेको जस्तै पुष्पकमल दाहाल प्रचण्ड सेरेमोनियल अध्यक्ष रहनुहुनेछ, केपी ओली चाहिँ एक्जिक्युटिभ अध्यक्ष रहनुहुनेछ अनि प्रधानमन्त्री पनि उहाँ नै रहनुहुनेछ। दुवैजना अध्यक्षहरू हाम्रा सम्मानित अध्यक्षहरू हुनुहुन्छ। शब्दमा हो होइन, काममा, व्यवहारमा एउटा बैठक पनि राख्न सक्नुहुन्न प्रचण्डजीले। दुवैजना अध्यक्षहरूले सहमतिका आधारमा नै पार्टी कामलाई यहाँसम्म ल्याउनु भएको छ। आउने दिनमा अझै व्यवस्थित र प्रभावकारी ढङ्गले उहाँहरूको नेतृत्वमा हामी अगाडि बढ्छौँ। हेर्नुहोस्, अहिले संशय दुविधा देखिए पनि यो धेरै लामो समयसम्म यो संशय दुविधा रहने छैन। यो यसले कति समय लिनेछ? निकट भविष्यमै भन्छु म। अझै मेरो विश्वास के छ भनेदेखि आज वैशाख 26 गते हो, आगामी ज्येष्ठ 3 गते हामी पार्टी एकताको घोषणा गरेको 2 वर्ष पुग्दैछ हो। ज्येष्ठ 3 भन्दा अगाडि नै उहाँहरूले एउटा सकारात्मक सन्देश दिने हिसाबले अगाडि बढ्नुपर्छ र त्यो मेरो विश्वास छ। त्यो सकारात्मक सन्देश भनेको चाहिँ अघि तपाईँले जुन पृष्ठभूमिमा भन्नुभयो कि अर्को महाधिवेशनसम्म अहिले जे भूमिकामा शीर्ष नेताहरू हुनुहुन्छ त्यही नै रहने गरी तलका हाम्रा पार्टी कामलाई व्यवस्थापन गर्नका निम्ति अपनाउनु पर्ने विधिहरू अपनाएरै जानुपर्दछ। बाँकी रहेका कामहरूलाई सम्पन्न गर्नका निम्ति जुट्नु पर्दछ। उठेका विषयहरू, ती विषयहरूलाई सम्बोधन गर्ने हिसाबले पनि अगाडि बढ्नु पर्दछ। सरकारको कामलाई प्रभावकारी बनाउनु पर्छ। किनभने सरकारकै काममा सरकारको कामको बारेमा उठेका छन्। हो, सरकारको कामको बारेमा चाहिँ धेरै प्रश्न उठेका छन्। हेर्नुहोस् है, यसमा के मन्त्रीहरूको अदला बदली पनि हुनेछ? यो प्रधानमन्त्रीको विशेषाधिकारसँग सम्बन्धित रहेको विषय त हुँदै हो। सरकारको कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनका निम्ति प्रधानमन्त्रीले पहल कदमी लिनै पर्दछ। अहिले प्रश्न उठेकै छन्। अहिले पनि तपाईँ यो महामारीका विरुद्धमा हामी अभियानमा छौँ। केन्द्रित हुनुपर्ने विषय के छ भनेदेखि हाम्रा किसानहरू, कृषि उत्पादनहरू अहिले चाहिँ बिकेका छैनन्। खेतबारीमा कुहिएर गएका छन्। हो, उपभोक्ताले, जनताले सहज ढङ्गले प्राप्त गर्न नसकेको स्थिति छ। दुग्ध उत्पादक किसानहरूका उत्पादित दूध बिक्री भइरहेका छैनन्। यसै गरिकन हाम्रो सीमा, दक्षिणको सीमा अझै पनि जोखिममा छ। मेरो निर्वाचन क्षेत्र पनि सीमावर्ती भागमा पर्दछ। झन्डै 13.5 किलोमिटर रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 1 सीमामा पर्छ। हिजो पनि म कुरा गर्दै थिएँ, सुरक्षाको व्यवस्था छ। सशस्त्र प्रहरी बलले धेरै राम्रो काम गरिरहेको छ। म सम्मान प्रकट गर्न चाहन्छु र धन्यवाद भन्छु। त्यति हुँदाहुँदै पनि खुला सीमा भएको हुनाले चोरी निकासी भइरहेको छ। राति पनि चाहिँ तपाईँको सामानहरू ल्याउनेहरूको लर्को छ। सचेत हुन पर्यो, प्रशासनलाई भन्न पर्यो भनेर स्थानीय जनता स्वयं भन्दैछन्। त्यसैले आउने समयमा यो खुला सीमालाई व्यवस्थित गर्ने हिसाबले अगाडि बढाउनु पर्नेछ। यस्ता थुप्रै कामहरू छन्। यसमा केन्द्रित भएर सरकारले लाग्नुपर्नेछ। अहिलेको बजेटको तयारीको विषय छ। त्यसैले यही अवस्थाबाट भएन, सरकारको कामलाई प्रभावकारी बनाउनका निम्ति लाग्नै पर्ने हुन्छ। सरकार चाहिँ लकडाउन गरिरहेको छ र लकडाउनको बिचमा चाहिँ तपाईँले भने जस्तो यी तयारीको लाग्नुको सट्टामा चाहिँ अरू धन्दामा लाग्यो भन्ने चर्चाहरू त भइ नै हाल्यो। तर यो लकडाउनलाई पनि अहिलेको यो चरणको लकडाउनलाई चाहिँ मानिसहरूले यो राजनीतिक लकडाउन हो यो भनेर बुझेका रहेछन्। बिल्कुलै होइन र त्यसरी सोच्नु पनि हुँदैन। विश्वका शक्तिशाली राष्ट्रहरू समेत यो कोभिड-19बाट कसरी प्रभावित भए हेर्नुहोस् त। अहिले हामी पनि जोखिममा नै छौँ। हिजोसम्मको तथ्याङ्क हेर्दाखेरि 101 जना नागरिकमा सङ्क्रमण भएको छ। सङ्क्रमितहरूको सङ्ख्या क्रमशः बढ्दैछ। भारतमा रहने नेपाली नागरिकहरूको सङ्ख्या ठुलो छ।
अब भारत सरकारले जुन नीति अहिले लिएको छ, जिल्लाहरूलाई वर्गीकरण गरेर अगाडि बढेको छ, त्यसलाई हेर्ने हो भनेदेखि नेपाली नागरिकहरू जो विभिन्न श्रममा भारतमा थिए उनीहरू अब नेपाल फर्कने क्रममा छन्, सीमामा धेरै ठुलो सङ्ख्या जम्मा हुँदैछ। यस्तो बेलामा हामीले त्यतातिर केन्द्रित हुनुपर्ने अवस्था छ। हेर्नुहोस्, त्यसैले अरू विषयतिर प्रवेश गर्ने नै होइन, अहिले जनतालाई सुरक्षित राख्ने हो। यो महामारीका विरुद्धको अभियानलाई हामीले सफल तुल्याउनु छ। यसका निम्ति हाम्रो स्रोत साधन र हाम्रो शक्ति सामर्थ्य त्यतातिर केन्द्रित गर्नुपर्दछ। अरू विषयमा त क्रमशः हामी प्रवेश गर्न सक्दछौँ, हाम्रा नियमित कामहरू छन् त्यसमा प्रवेश गर्न सक्दछौँ। तर अहिले जनताको जीव धनको सुरक्षा, भोलि आउने समयमा पर्ने आर्थिक सङ्कट, यतातिर ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो आर्थिक सङ्कटको सन्दर्भमा चाहिँ जस्तो अब संसद पनि खुल्ला हुनेछ, त्यसमा पनि तपाईँहरूले पक्कै पनि छलफल गर्नुहोला। बजेट त जेठको 15 गते आउनेछ, तर हाम्रा स्रोतहरू सुकेका छन्। हेर्नुहोस् है, विदेशी सहायता, रेमिटेन्स, ट्याक्स, उत्पादन, निर्यात, यी सबै चिजहरू हाम्रा सुकेका छन्। हिजो हेर्दै थियौँ हामी चाहिँ त्यो पानी जहाज कम्पनीले 1.5 करोड पर्ने गाडी किन्दैछ। एउटा सानो उदाहरण, बडा सानो सिम्पल उदाहरण। यस्तो बेलामा पनि हाम्रो मती के सुध्रिरहेको छैन भने फजुल खर्च नगरौँ, भ्रष्टाचार नियन्त्रण गरौँ, अनावश्यक खर्चहरू नगरौँ। यी चिजहरूलाई यो कम्युनिस्ट पार्टी ठिक छ, यो साम्यवादी त भएन, समाजवादी त हुन सकोस् भनेर मानिसहरू भनिराखेका छन्। तपाईँहरूलाई यो कुराले पोलिराखेका छैन? तपाईँको कुरासँग म सहमत छु। विश्व अर्थतन्त्र नै अहिले सङ्कटमा छ। डामाडोल भइरहेको अवस्थामा हामीले हाम्रो देशको अर्थतन्त्रलाई जोगाउनु छ। यसका निम्ति मितव्ययी हुनु जरुरी छ। हामी स्वयं आफै सादगीका हिसाबले चल्नुपर्नेछ। फजुल खर्चतिर त प्रवेश गर्ने अनुमति नै हामीलाई हुनेवाला छैन। यो सङ्कटले सँगसँगै सम्भावना पनि भित्र्याएको छ। हामी हाम्रो आत्मनिर्भरता बढाउनका निम्ति पहल कदमी लिने बेला हो यो। अहिले तपाईँ हामी हेऱ्यौँ भनेदेखि बजारमा जति तरकारीहरूको बेला बेलामा अभाव देखिन्थ्यो नि, आयातित तरकारीहरू नहुँदाखेरि पनि हाम्रो आफ्नै उत्पादनले धानेको देखिएको छ। यो त सकारात्मक पक्ष हो। त्यसैले आत्मनिर्भरतातर्फ उन्मुख हुनका निम्ति हामीलाई यो सङ्कटले उत्प्रेरित गरिरहेको छ। यो सम्भावनालाई हामीले चिनेर अगाडि बढ्न पर्छ। तर सँगै कस्तो विकराल रूप पनि छ भन्दाखेरि यो करिब 1.5-2 महिनाको बिचमा मात्रै करिब 500 जना मानिसले आत्महत्या गरेका छन्। यतिकै त आत्महत्या गरेको छैन मान्छेले, कतिपय बिजनेस कम्युनिटीका मानिसहरूले गरेका छन्। म क्याटेगोरिकली कुरा गर्न चाहिनँ, किन भन्दाखेरि मान्छेमा त्यो लेभलको फ्रस्ट्रेसन, तनाव चाहिँ जुन आइरहेको छ, यसलाई निदान गर्ने पनि त हाम्रै सरकारले हो। त यो त अभिभावक हो नि त? बिल्कुलै हो। सरकार नै सर्वोपरि हो। सरकारको नै यो जिम्मेवारी हो। नागरिकको अभिभावक बनेको सरकार हो। र म यसमा जोड दिएर तपाईको माध्यमबाट आग्रह गर्न चाहन्छु कि अहिले अब सरकार जनतातिर फर्कनु पर्दछ। जनताको मनोभावनालाई बुझेर चल्नु पर्दछ। पार्टी नेतृत्व कार्यकर्तातिर फर्कन पर्दछ। कार्यकर्ताको मनोभावना के हो भन्ने बुझेर हेक्का राखेर पार्टी नेतृत्व चल्नु पर्दछ। त्यसैले माथितिर कुद्ने होइन कि अहिले तलतिर फर्कनु पर्ने भयो। सरकार, जनप्रतिनिधिहरू जनतातिर फर्कने, पार्टी नेतृत्व अहिले कार्यकर्तातिर फर्कने। कार्यकर्ता कहिल्यै पनि गलत हुँदैनन्, जनता कहिल्यै पनि गलत हुँदैन। म यहाँनिर एउटा प्रश्न सोध्न चाहेँ। जस्तो चाहिँ त्यही पार्टी जस्तो चाहिँ हिजो सत्ताभन्दा बाहिर रहँदाखेरि यो नेपाल कम्युनिस्ट पार्टी जनतासँग जोडिएको थियो, कार्यकर्ता मार्फत जनतासँग जोडिएको थियो, यसको ब्रिज चाहिँ कार्यकर्ता थिए। अनि अहिले सरकारमा पुगिसकेपछि कार्यकर्तासँग पनि डिट्याचमेन्ट, जनता त कहाँ हो पर भइहाल्यो नि। काठमाडौँदेखि कैलालीसम्म, सोलुखुम्बुदेखि कैलालीसम्म मानिसहरू हिँडेर गएका छन् भनेको जनता कता छन्, सरकार कता छ भन्ने कुराको त यसको त 2 घण्टासम्म बोल्दाखेरि पनि नपुग्ने खालको अवस्था छ। यो लेभलको ग्याप कसरी हुन्छ? त्यही पार्टी हिजो जनतासँग जोडिने, मकै पिठो ढिँडो रोटी खाएर हुर्केर आउने, बालाटारमा पुगिसकेपछि, सिंहदरबारमा पुगिसकेपछि जनता एकातर्फ, घोडा एकातर्फ, बग्गी अर्कोतर्फ, यो कारण के हो यसको? अब यो महामारीले
पूर्वानुमान लिएर सँगसँगै आएको थिएन, त्यो आकलन हुने कुरा भएन। यसले जीवनलाई नि झकझक्याएको छ। हामी सबैका मनलाई यो महामारीले यसले चाहिँ तपाईको हल्लाएको छ। यस्तो बेलामा जनतासँगको सम्बन्ध यदि डिट्याच भएको रहेछ भनेदेखि, यो सम्बन्धमा दरार पैदा भएको रहेछ भने अब फर्कन पर्यो, जनतातिर फर्कन पर्यो। हामीले जनतातिर फर्कन पर्यो, जनताको भावना बुझ्न पर्यो, त्यसरी नै चल्न पर्यो। त्यसैले अघि मैले भने अहिले अलिक खुला हृदयका साथ फराकिलो मनले चल्न पर्दछ र यो सङ्कटले त्यतातिर अगाडि बढ्नका निम्ति हाम्रो नेतृत्वलाई, हामी सबैलाई यसले प्रेरित गरेको छ भन्ने मलाई लाग्दछ। गरोस् पनि भन्न चाहन्छु। बिल्कुलै। यसमा तलमाथि त्यो पनि गरेन भनेदेखि त दुर्घटना सिवाय के हुन्छ र? अब जनताको विश्वास अनुसारले हामी चल्न सकेनौँ भनेदेखि अर्को पटक जनताको विश्वास हामीले प्राप्त गर्दैनौँ। यो त स्वतः सिद्ध छ नि। यो चाहिँ एउटा पार्टीलाई हुने क्षति भयो। म एकदम अन्त्यमा छु। अर्को चाहिँ जस्तो चाहिँ अहिलेको शासन व्यवस्था, अहिले हाम्रो जस्तो नेपाल कम्युनिस्ट पार्टीको क्रियाकलाप, सबै खालका राजनीतिक दलहरूको भनौँ, कङ्ग्रेस अरू दलको पनि आश लाग्दो छैन है भनेर चाहिँ कतिपय मानिसहरू चाहिँ यो संसदीय व्यवस्थामाथि नै प्रश्न उठाइरहेको देखिरहेको छौँ हामी। बाहिर जुन टिप्पणीहरू भइरहेको छ, के यसको पनि अन्ततर्फ आइपुगेको हो? यो ठाउँमा हामी पुग्नै सक्दैनौँ। त्यसैले यो व्यवस्थालाई सही ढङ्गले अभ्यासमा अगाडि बढाउनु पर्दछ। अहिले संविधानको बारेमा प्रश्न उठाउने, व्यवस्थाको बारेमा प्रश्न उठाउने बेला होइन। यो अभ्यासमा भएका कमी कमजोरी छन् भनेदेखि सच्याएर अगाडि बढ्ने हो। किनभने जनताको चाहना हो, जनताको त्याग र बलिदानले प्राप्त भएको यो सङ्घीयता हो, यो गणतन्त्र हो, यो लोकतन्त्र हो। त्यसैले यो अभ्यासलाई सङ्गतिका साथ अगाडि बढाउनुपर्छ। यो व्यवस्था ल्याउने हाम्रो नेतृत्व हाम्रा सामु छ। सही अभ्यासमा लिएर जाने त्यो कुशलता पनि हाम्रो यो नेतृत्वले देखाउनै पर्दछ। अन्त्यमा सोधे चाहिँ बाबुरामजीले प्रश्न उठाइरहेको देख्छु, अरूले पनि उठाइरहेको देख्छु, यो पद्धतिमै समस्या छ, त्यसैले चाहिँ शासकीय पद्धति बदलौँ, कार्यकारी राष्ट्रपतिमा जाउँ भनेर। अब मैले फेरि दोहोऱ्याएर यो मामलामा जोड दिन्छु कि व्यवस्थाकै मामलामा प्रश्न उठाउने बेला यो होइन भन्छु म चाहिँ। जनताले यही व्यवस्था, यही विधिलाई जनादेश दिए गएको चुनावमा, अर्को चुनावसम्म हामीले यो व्यवस्थालाई, यो विधिलाई सही ढङ्गले अभ्यासमा लिएर जानु पर्दछ। अर्को समयमा त्यस्तो केही रह्यो भने पनि हामीले हाम्रा प्रस्ताव यी हुनै भनेर जनताकै बिचमा जानु पर्दछ। जनताले यदि वैकल्पिक प्रस्ताव, वैकल्पिक विधिको प्रस्तावलाई जनादेश दिए भनेदेखि त्यति बेला बल्ल विषयमा प्रवेश गरेर अगाडि बढ्न सकिन्छ। त्यसैले हरेक व्यवस्थामा त्यो असमयमै प्रश्न उठाउने र असफल तुल्याउने, आफै पनि असफल हुने, हिजो मैले गलत गरेको थिएँ भन्ने ठाउँमा त कसैले पुगिहाल्नु हुँदैन होला। त्यसैले अहिले यो समय सन्दर्भ मिलेको छैन। यसलाई सङ्गतिका साथ अभ्यासमा लिएर जाने मामलामा आफ्ना ठाउँबाट योगदान पुर्याउनु अहिले सबैको जिम्मेवारी हो भन्ने मलाई लाग्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी सदस्य छविलाल विश्वकर्मासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।